मैले त्यो तपाईँहरूलाई सुनाउनु हुँदैन, म आफूले त्यसलाई हेरेको छु। बार्गेनिङ म सकिएँ भने म छोड्दिनँ, पकललाई भन्ने मैले नाम लिएको छैन क्या, जसलाई भन्ने पनि हुन्छ भन्ने लेभलमा कुरा आइसकेपछि त जसको नाम लिदिनु भयो उहाँले। एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भने कोही पनि मान्छे जोसुकै होस्, हामी त अख्तियारलाई प्रयोग गर्छौँ, अझै हेरिदिनु भनिरहेको छौँ नि, हामीले अख्तियारलाई रिक्वेस्ट गरिरहेको छौँ, जो कोही चिज किन कारवाही नगर्ने भन्ने त हुँदै हो। तपाईँ भन्नुहोस् न, यदि पार्टीले बचाउन चाहेको भए पैसाको लेनदेन भएको त कुरा छैन, पुरानै भएको हो नि, पुरानै भएको कारणले गर्दाखेरि अन्य पार्टीका हकमा हो भने अहिले अभ्यास मैले सुनेको छैन यसरी, तर हामी त त्यसलाई टर्गेट गर्दैनौँ नि, त्यसले गर्दाखेरि अरू जेसुकै भए पनि उहाँले कसै अब उहाँले मन लाग्दै मैले मलाई सभापतिले नाम माग्दै भनिदिनु होला अरे, त्यसलाई कतिपय साथीहरूलाई मिडियाको साथीहरूलाई त गज्जब कृति भनिदियो त गज्जब हुन्थ्यो भन्ने लागेको हुन सक्ला, अब त्यसको आधारमा त म भन्नु गर्न नसकुला। अरू जो अमुक कसैको नाम यसै गरी जसरी उहाँलाई कारवाही गर्नुका पछाडि हामीसँग प्रमाणहरू छन्, त्यसै गरी प्रमाणसहित उहाँ आउनुभयो भने जो कोही भए पनि पार्टीले आफ्नो ढङ्गको कारवाहीको प्रक्रिया अगाडि बढाइहाल्छ। सोसियल मिडियामा त को टिमका व्यक्तिहरूको तस्विर सहित नामावली आइसकेका छ, त्यसको विषयमा चाहिँ विज्ञप्तिमा किन खण्डन गर्नुभयो? सोसियल मिडियामा आएको कुरालाई त हामीले कसै को टिम भनेको को टिम भनेकै के हो थाहा छैन, उहाँले नै भन्नुभएको छैन यो भनेर, मलाई कारवाही गऱ्यो भने म भनिदिन्छु कसलाई भन्ने हो, म डुबाइदिन्छु भनेपछि अब मैले कसलाई उहाँले डुबाउनुहुन्छ त्यसपछि भन्नु पऱ्यो नि। उहाँले यहाँ एउटा सानो प्रश्न जोड्न चाहे, मैले पार्टीको तर्फबाट मात्र होइन, हाम्रो सम्बन्धित निकाय पार्टीको तर्फबाट छानबिन गर्ने ठाउँ किन रहेन भने त्यसलाई कोर टिम भन्ने। अब पार्टी सुरु हुँदाखेरिका केन्द्रीय सदस्यहरू कोर टिम हुन्थ्यो, अब पछि मन्त्री भइसकेका तिमीको को टिममा को टिमै पो मलाई थाहा हुन सकेन, उहाँलाई भन्नुहोस् न भन्नुहोस् भन्नुहोस् न भन्नुहोस् मलाई हिँड दिनुभएपछि कहाँबाट सुरु गर्ने। त्यही भएर हामीले अख्तियार लगायतका निकायलाई भनेका छौँ कि कसलाई छानबिन गर्नुपर्ने गर्नुहोस्, हामी पुरै सघाउँछौँ भनेर हामीले भन्नुको विकल्पै भएन। तपाईँहरूले भन्नुहोस् न को माथि शङ्का गरेर सुरु गर्ने। मैले एउटा सानो प्रश्न जोड्न चाहेँ, जस्तो उहाँले यहाँमा के भन्नुभएको थियो भने पहिला चाहिँ मेरो अडियो हुँदै होइन भन्नुभयो, अनि त्यसपछि जनवरीको अडियो किन अहिले सार्वजनिक गरियो भनेर त्यो विरोधाभास कुरा गर्नुभयो, तपाईँसँग कुरा गर्दा उहाँको त्यस्तो आएको थियो थिएन त्यस्तो खालको कुरा मसँग गर्नु भएन, तर समितिसँग चाहिँ त्यस्तै कुराहरू आयो भने म त त्यसमा स्वीकार गरिएको कुरा असाध्यै धेरै देखियो, त्यो कुरा भएको देखियो। अरू पनि त सामाजिक सञ्जालमा आएका विषय पनि हेर्नुहोस् न, त्यो चाहिँ अब लेम्यानले पनि हो भन्ने किसिमको गयो। अब बन्डसिपमा हामी जान सक्थ्यौँ, त्यो एक्सेप्ट गरेको चाहिँ अब उहाँले नै एक्सेप्ट गरेको चिज नै हामीले प्राप्त गरिसकेपछि त त्यसमा जानुपर्ने कुरा आएन। त्यसले गर्दा को होला भन्नुहोस् भन्दाखेरि उहाँले कसलाई भन्नुपर्ने हो म त्यसलाई भन्छु नि, मलाई जसले अप्ठ्यारो पार्छ मलाई कसलाई जुन मेरो हातमा छ नि, म डुब्यो भने पार्टी नै डुबाइदिन्छु लेभलको पनि छ कुराहरू होइन, त्यस्तो थ छ। त्यसले गर्दाखेरि त्यस्तो हामी ओपन छौँ, जसलाई पनि कोही एउटा कुरा याद गर्नु, जोसुकै होस् प्रमाण चाहिँ पुग्नु पऱ्यो, यतिकै गरिएकोलाई चाहिँ चरित्र हत्या भनिन्छ, त्यो चरित्र हत्याको जवाब एक ढङ्गले हामीले दिनै पर्ने हुन्छ। अब हामी यति धेरै आक्रमणमा परेका छौँ कि कहिलेकाहीँ लाग्छ अब यति कतिपय चिजलाई चलाएर पनि कति चलाइरहने कतिवटा चिजमा चलिरहने निर्वाचनको उसमा छौँ त्यसले गर्दा हो, तर उहाँले नाम लिनुभयो भने भन्दैमा फेरि त्यो नाम लिएर भएन, जसरी उहाँको हामीले उहाँले इन्कार गर्नुभएको भए र उहाँले इन्कार गरे गर्दा गर्दै मेरो अडियो होइन भनेको भए हामीलाई हो जस्तो लागेर पो हामीले के गर्न सक्थ्यौँ, हामीले उहाँलाई निष्कासन गर्न पनि मिल्दैन थियो, किन प्रमाणित त कसैले गरिदिनु पऱ्यो नि, तर त्यो उहाँले बोलेको हो भन्ने कुरा प्रशस्त आधारहरू भेटिसकेपछि त हामीलाई त हामीले यति मात्र हेऱ्यौँ कि पार्टीले यति हेऱ्यो कि यो अडियो उहाँको हो कि होइन, किनभने त्यो अडियोमा भनिएको कन्टेन्टमा त प्रब्लम थियो नि त, त्यो प्रब्लम भएको हुनाले हामीले मैले एउटा कुरा चाहिँ यहाँ सुन्दै गर्दा तपाईँहरूसँग सम्भवतः यो केन्द्रीय समितिको बैठक हुन अगाडि अनुशासन समितिको बैठक तपाईँ लगायत र सांसद सम्बन्धित सांसद पनि बस्नु भएको थियो जस्तो लाग्थ्यो, अघिल्लो दिन चाहिँ उहाँले स्वीकार्नु भयो र आज चाहिँ नस्वीकार्नु भएको हो भन्ने कुरा हो, त्यो कस्तो फाइन्डिङ हो यो तपाईँहरूसँग चाहिँ उहाँले स्वीकार्नु भएन भन्ने जस्तो बुझेँ मैले तपाईँको कुरा सुन्दै गर्दा, तपाईँको बैठकमा चाहिँ अहिले केन्द्रीय समितिको बैठकमा उहाँ शुद्ध हुँदाखेरि चाहिँ उहाँले स्वीकार्नु भएन यो मेरो होइन भनेर भन्नुभयो भनेर भन्नुभयो, फेरि हिजोको समितिको बैठकमा हो भन्नुभयो उहाँले भनेर तपाईँ भन्नुहुन्छ, यो अलिक विरोधाभासपूर्ण भयो, अलिकति मजाले उहाँले एकदमै परिवर्तन गरिरहनु भएको छ नि त, कहिले हो भन्नुभएको मिडियालाई पनि तपाईँले आफै भन्नुहोस् न मेरो आवाज होइन भनेर भनेर तपाईँले नै छाट्नु भएको छ नि छेनेर, तर अघि भर्खरै के भन्नु भने तपाईँलाई थाहा पाएँ कि भयो भनेपछि यसले त उहाँको कुरा हो भन्ने त प्रमाणित भयो होइन, पटक पटक बोल्न दिइयो नि त त्यसपछि न फाइन्डिङ गर्ने हो, त्यसको इभिडियन्स हामीसँग छ उहाँको चाहिँ नि, अब तपाईँलाई भन्नुपर्दाखेरि उहाँले त्यो कुरालाई एक्सेप्ट गरेको र त्यसलाई चाहिँ म चाहिँ अब पार्टीले मलाई निर्णय नगरिदियोस् खारेज नगरिदियोस् गरिदियो भने त म देखाइदिन्छु म पनि जसको नाम लिनुपर्ने भन्ने लेभलमा पुगिसकेपछि त एउटा त्यो हो भन्दा अप्ठ्यारो भएन,
हामीले त्यो पत्ता लगाउन तपाईहरुले नै थाहा भन्ने अहिले भर्खरै भनिहाल्नु यस्तै अलिकति भएको कुरा र हुन्छ के भन्ने कुरा पत्ता लगाउन त्यसका त अब कडीहरु हुन्छ नि थाहा हुन्छ नि र त्यसका लागि अब अधिकार प्राप्त निकायलाई हामीले दिन सक्ने प्रमाणहरु सहित संकलन गरिसकेपछि त पार्टीले अनुशासन समितिले त एउटा निर्णय पुग्न पुग्छ नि त कुन निर्णयमा पुगेको मलाई अनुमति दिनुहुन्छ एउटा लास्ट क्वेशन छ प्लिज तपाईहरु केही समय अगाडि उठाउनु भएको पार्टी एउटा सफलता पनि हात तान्नु बीचमा केही समस्या भएर एउटा सांसद पद गुम्यो त्यसपछि अहिले तपाईँहरू लागिराख्नु भएको थियो तर यतिका बिचमा एउटा सांसद एउटा व्यक्ति परिवर्तन गर्छु भनेर आएको युवाको कुरा उठाउँछु भनेर आएको एउटा व्यक्ति नै छ सात महिनामा यति भ्रष्ट भएछ कि ल मन्त्रीमण्डलको लागि 2 करोड रुपियाँ बार्गेनिङ गर्न सक्ने क्षमताको हिम्मतको भएछ क्या भनेको पुरानाभन्दा बढी जित्न सक्ने अवस्थाको बनाउनु भयो कि बन्यो तपाईँको त्यसमा कति गल्ती छ तपाईँको टिमको कति गल्ती छ त्यस्ता सांसद उत्पादन गर्न के भन्नुहुन्छ अलिकति यसलाई तपाईँले अप्ठ्यारो पार्दैन यस्तो छ समाजको स्वरूप जस्तो थियो त्यस बिचमा हामी आइपुगेका हौँ हामी आएपछि यो समाज यस्तो भएको त होइन समाजले समाज एउटा ढङ्गमा चलिरहेकै थियो त्यस बिचमा हामी पनि उदय भयौँ त्यसले गर्दा हामीसँग जोडिएका साथीहरू अहिले जोडिएका कयौँ साथीहरू भर्खर जोडिएका हामी साथी छौँ हामी कतिलेहरूलाई पार्टी जोडिनुभन्दा अगाडि 2 महिना 4 महिना 5 महिना 6 महिना 9 महिना अगाडि चिन्न पनि चिन्दैन थियौँ आफआफ्नो एउटा प्रोफाइल बनाएर आउनुभएको छ एकअर्कालाई चिन्न समय लाग्छ हो नयाँ हौ तर काहीँ न काहीँ कुनै न कुनै एउटा जिन्दगीको एउटा फेज पार गर्दै यहाँ आएका हुन् त्यो पेज पार गर्ने क्रममा कुन इमान्दारिता कुन नैतिकता कुन इमानका साथमा यहाँ आइपुग्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन हामीले हेर्ने के भने एउटा मान्छे अब भर्खरै चिनिएको मान्छे हो त्यसले गर्दाखेरि हामीलाई ठ्याक्कै थाहा हुने कुरा चाहिँ हुँदैन राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरू लामो समय गरिसकेका साथीहरू त कयौँ वर्षपछि भ्रष्ट भएर देखिन्छन् भने भर्खरै अभ्यास गर्दाखेरि को साथीहरूले कुन नियतले अथवा अलिकति प्रभोग पनि उहाँलाई पनि त प्रभोग गरिएको छ कि हुनसक्छ पार्टीले उहाँ प्रभोग हुनुभयो भनेर त हेर्दैन उहाँलाई बिचरा त भन्दैन तर उहाँलाई ट्र्याकमा पो पारिएको छ कि त्यो त भोलि उहाँले कानुन बाँध्ने उपचार खोज्नु भयो भने त्यसले गर्दा पार्टीमा यो तिमीहरूको पार्टीमा यो आयो पुरानै भयो भन्न चाहिँ अलिकति अन्यायपूर्ण हुन्छ होला किनभने पुरानो पार्टीले तपाईँले त तपाईँहरूलाई थाहा छ नि कयौँ अडियो टेप किनभने भिडियो टेपै हामीले यदि यतिजना गल लडाएको त यतिजना थियौँ सङ्ख्या नै ढाँट्दैँ भनेर गल आजको त भिडियो अडियो छ भिडियो बाकाइदा छ नि कुन पार्टीले कारवाही गरेर होइन कयौँ अडियो टेपहरू छ कहिले कारवाही गरेर सम्भवतः नेपालको इतिहासमा पहिलोपटक यति छिटो आवट गनेर हामीले कारवाही गरेका छौँ भनेपछि यसलाई त अप्रिसिएट गर्नुपर्ने विषय हो कि जस्तो मलाई लाग्छ नयाँ भएका कारणले यो भयो तपाईँहरूले अर्को साइडबाट के हेर्नु नयाँ पनि त्यस्तै भन्ने भाष्य चाहिँ मन लाग्यो भने भन्न पाइयो कहिलेकाहीँ मिडिया पनि न्यारेटिभ बनाउनतिर लाग्ने कन्डिसनमा चाहिँ नि त्यो पनि काम लाग्यो नयाँ पनि खानेतिर लाग्यो भन्नेतिर तर फियर आँखाले हेर्नुहोस् त कस्तो खतरा पार्टी त यो हेर्नुहोस् त प्रमाणित भएको छैन अडियो बाहिर आयो आउने बित्तिकै ठाउँको ठाउँ कारवाही गरेर अगाडि बढाएर खारेज गरेर अर्को सांसद त्यसको ठाउँमा पठायो एकपटक यो आँखाले हेरियो भने त हामीलाई त तारिफ गर्नुपर्ने हामीलाई त गजब गर्यो यसले लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासहरूलाई हेरेर चाहिँ कुनै पनि पार्टीको मूल्याङ्कन गरिनुपर्ने हो नि तर न्यारेटिभ बिल्ड गर्ने मिडिया सोसियल मिडिया भएको हाम्रो परिप्रेक्ष्यमा हामीले तारिफ यो कुराको पाउँदैनौँ होला उहाँले नदेखेको नभनेको शङ्का गरेको कोर टिमको खोजी नै बढी गर्ला मिडियाले सम्भवतः किनभने मैले अघि भनिहालेँ अलिकति न्यारेटिभ बिल्डिङमा हामी छौँ नि त हाम्रो सोसाइटी त्यसरी गरिरहेको छ राइट ठाउँ पछि होला तर मलाई लाग्छ हामीमाथि न्याय पनि कहिलेकाहीँ त होस् भन्ने हामी चाहन्छौँ नि एउटा तपाईँ सम्झिहेर्नुहोस् न एउटा लामो समयको पर्खाइपछि एउटा पोलिटिकल फोर्स आउँछ जसले रगतको एउटा थोपो पनि नचुहाइकन चाहिँ एउटा क्रान्ति गरेको छ यस्तो क्रान्ति गरेको छ जहाँ मान्छेहरू हातमा फुल र ओठमा मुस्कान लिएर हिँडेका छन् त्यसरी कसैलाई दुःख नदिइकन एउटा विचार बोकेर नयाँ प्रोफेसनल्सहरू विभिन्न क्षेत्रका आएका मान्छेहरूले पार्टी बनाएका छन् ती पुरानै जस्ता भएकै होइन नि पुराना जस्ता भएको त लुकाउँथ्यो खेप्थ्यो खोइ त अडियो प्रकरण खुल्लम खुल्ला भएको दलको के गरे त पार्टीले